स्वागत छ साथीहरुलाई यस भिडियोमा र यो टेक्निकल भिडियो हो। यो रिमोट सेन्सिङ को बारेमा इन्ट्रोडक्सन देखि लिएर अलिकति डीप सम्म यो यसमा हामी जान्छौं कि यो रिमोट सेन्सिङ के हो, कसरी काम गर्छ, यसमा चाहिँ के चाहिँ यसको कम्पोनेन्टहरु हुन्छ, यसलाई चाहिँ हामी डिटेलमा बुझ्ने छौं। अब यो हामी यस्तै चाहिँ सर्वे सम्बन्धी तपाईलाई भिडियो को लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यसमा चाहिँ सर्वे सम्बन्धी टेक्निकल भिडियोहरु रेगुलर चाहिँ मैले बनाउने छु र यो अब यसलाई चाहिँ यसपछिको पार्टहरु अझ इंग्लिश मिडियममै बनाउने छु। अब यो इन्ट्रोडक्सन भएकोले यो नेपालीमा चाहिँ सब साथीहरुले चाहिँ बुझोस् सर्वेको कुराहरु भनेर यो भिडियो तयार गरिएको हो र यसमा चाहिँ तपाईले कुनै कुरो बुझ्नु भएन भन्ने पनि त्यो कुरोलाई चाहिँ त्यसपछि छोड्ने होइन कि त्यसपछि स्किप गरेर अझ अगाडिको पार्टहरु पनि तपाईले हेर्नु पर्छ, किनभने यो तपाईको कोर्स अफ स्टडीमा यस्तो छ भने यो कुराहरु हामीले चाहिँ बुझ्नु पर्छ र आफ्नो टेक्निकल नलेज चाहिँ जहिले पनि हामी बढाउँदै लैजानु पर्छ। अब विषयवस्तु सुरु गरौँ। रिमोट सेन्सिङ भनेको के हो? रिमोट सेन्सिङ भनेको यो चाहिँ आर्ट अफ obtaining information about an object without coming in contact with it। के छ भने यसको रिमोट सेन्सिङ को मेन उद्देश्य नै के भयो त नोइङ विदाउट गोइङ। कुनै अब्जेक्ट को हामीलाई चाहिँ मेजरमेन्ट लिनु छ वा इन्फर्मेसन लिनु छ भने त्यो अब्जेक्ट निर हामी नगइकनै चाहिँ त्यसको चाहिँ इन्फर्मेसन मेजरमेन्ट लियो भने त्यो के भयो त रिमोट सेन्सिङ हो। यसमा के हुन्छ त हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन युज गरेर अनि चाहिँ त्यसको आधारमा हामीले इन्भाइरोमेन्ट होस् वा चाहिँ अन्य धेरै कुराहरुको चाहिँ यसमा चाहिँ मेजरमेन्ट हामी लिन्छौं र यो चाहिँ भास्ट छ। यसले चाहिँ डिस्टेन्स मात्रै मेजर गर्ने होइन कि यो चाहिँ रिमोट सेन्सिङले टेम्परेचर त्यसपछि चाहिँ वेदर हरेक चीजहरु यसले चाहिँ मेजर गर्छ र यसको चाहिँ एप्लिकेसन एकदम फार एन्ड वाइड छ। जस्तो अब सर्वेइङ को अरु टेक्निकहरुमा नक्साहरु चाहिँ बन्दाखेरि यसले चाहिँ यसमा के फरक भयो त यो भास्ट भयो। यसले चाहिँ यहाँसम्म हुन्छ कि रिमोट सेन्सिङले के गर्ने भयो त समुद्रको सतहको चाहिँ गहिराई नाप्नु छ भने त्यो पनि यसमा चाहिँ प्रयोग हुने भयो र त्यो काम पनि यसमा सजिलै हुने भयो। र यसमा चाहिँ के हुन्छ त हामीले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन प्रयोग गर्छौं। यसको मेन थीम नै यहाँ हेरौं के छ त नोइङ विदाउट गोइङ। रिमोट सेन्सिङ इज द साइन्स and art of acquiring information about Earth's surface without actually being in contact with it. This is done by sensing and recording reflected and emitted energy, processing, analyzing, applying the information। यो कस्तो भने हामीले रेडिएसनहरु होइन सेन्सरहरुबाट के गर्छौं त रेडिएसन इमिट गरेर त्यो रेडिएसन को आधारमा त्यो रेडिएसनलाई हामी सेन्सरले फेरि क्याच गरेर अनि त्यसलाई चाहिँ हामी एनालाइज प्रोसेस गरेर कुनै अब्जेक्ट को बारेमा इन्फर्मेसन ग्यादर गर्छौं भने त्यसलाई हामी के भन्ने भयौं त रिमोट सेन्सिङ भनियो, नोइङ विदाउट गोइङ। अब यहाँ मैले रिमोट सेन्सिङ को प्रोसेसलाई डिटेलमा यहाँ बुझाउने छु। यस फिगरमा हामी यहाँ हेरौं। यो फिगरमा यहाँ हेरौं। फर्स्टमा हाम्रो अब यो भन्दा पनि अलिकति यो ठीक छ, बुझ्नमा सजिलो हुन्छ। यो रिमोट सेन्सिङमा कतिवटा छ यहाँ ए देखाइएको छ। ए भनेको के भयो त लाइट को सोर्स भयो हैन, सोर्स अफ इमिसन अफ लाइट। त ए भनेको के छ त यसमा सन छ हैन। त ए भयो सोर्स भयो। त्यसपछि चाहिँ बी भनेको के भयो त एटमोस्फियर भयो। त ए ले सोर्स अफ लाइट इमिट गर्यो, बी अर्थात चाहिँ एटमोस्फियरबाट त्यसमध्ये केही चाहिँ एटमोस्फियरले लाइट केही एब्जर्ब गर्छ र केही चाहिँ के गरिदिन्छ त पास गरिहाल्छ। त त्यो पास गरेको जुन चाहिँ रे अफ लाइट छ सी पोइन्टमा, सी पोइन्टमा के छ त अर्थको सर्फेस भयो। त्यहाँ केही फिचर हुन सक्छ, अब घर हुन सक्छ, त्यसपछि फरेस्ट हुन सक्छ, बोट बिरुवाहरु हुन सक्छ, जे पनि हुन सक्छ, पुल रोड जे पनि हुन सक्छ। त अब यसबाट चाहिँ लाइट आउँछ र त्यो लाइट मध्ये पनि सी पोइन्टमा आयो भने हामीलाई थाहा छ कि जुनसुकै वस्तुमा लाइट पर्यो भने लाइट परेपछि तीनवटा कुरा हुन्छ। केही लाइट चाहिँ त्योबाट पास भइहाल्छ, त्यसपछि के हुन्छ त केही लाइटलाई त्यसले एब्जर्ब गर्छ र केही लाइटलाई के गर्छ त रिफ्लेक्ट गर्छ। त अब जुन चाहिँ एब्जर्ब भयो के रे
पास भयो ट्रान्समिट भयो त्यो त भयो, जुन रिफ्लेक्ट गर्यो यसले लाइट जुन चाहिँ परावर्तन गर्छ यसले त्यो फेरि के हुन्छ त, त्यो फेरि गएपछि केही चाहिँ के हुन्छ त एटमोस्फियरमा एब्जर्ब भइहाल्छ। अनि त्यही लाइट मध्ये जुन हाम्रो यो अर्थको चारैतिर डिफरेन्ट सेटेलाइटहरू आफ्नो अर्बिटमा रिभोल्भ भइराखेको हुन्छ, त्यो सेटेलाइटहरूमा के हुन्छ त सेन्सर हुन्छ, जसले यो लाइट जुन यहाँबाट रिफ्लेक्ट भएर गएको छ यो जुन चाहिँ हाम्रो यहाँ हेरौँ यो हाम्रो भयो अर्थ सर्फेस होइन, यहाँ हाम्रो के हुन सक्छ त, यहाँ हाम्रो ग्रीन एरिया हुन सक्छ। अब जस्तो यो हाम्रो यो के भयो त अर्थ सर्फेस भयो, त अब यो जुन सी पोइन्ट छ सी पोइन्टमा ग्रीन एरिया छ भने लाइट जब सनको लाइट यहाँ पर्छ अनि प्रत्येक वस्तुले होइन फरक फरक मात्रामा लाइट रिफ्लेक्ट गर्छ, फरक वेभलेन्थमा फरक किसिमको चाहिँ आफ्नो प्रोपर्टी देखाउँछ। जस्तो यो ग्रीन एरिया हो भने यहाँ के हुन्छ त, जस्तो मानौ यो ग्रीन एरिया हो भने के हुन्छ त, यो के भयो त ग्रीन एरिया हो भने यो रुख बिरुवा हो भने के गर्छ त, यसले अब यो जुन भिजिबल लाइट आउँछ सनबाट त्यसमध्ये ग्रीन लाइटलाई के गर्छ त यसले रिफ्लेक्ट गर्छ र ब्लू र रेड लाइटलाई के गर्छ त यसले एब्जर्ब गरिहाल्छ। भनेपछि यो सेन्सरले ग्रीन लाइट बढी लियो भने यसले के बुझ्नुभयो त यहाँ भेजिटेसन एरिया हो। अनि चाहिँ यस्तै हरेक अब्जेक्टले डिफरेन्ट एमाउन्टमा चाहिँ फरक फरक वेभलेन्थको लाइटमा फरक फरक किसिमको प्रोपर्टी सो गर्छ। त अब यसले चाहिँ यो जुन हाम्रो यो सेन्सर छ यो होइन, त यो सेन्सरले के गर्ने भयो त, यो सेन्सरले यो हाम्रो जुन लाइट गयो यहाँबाट त्यसलाई त यो जुन गइराखेको छ यसलाई के गर्छ त एब्जर्ब गर्छ। अनि यो एब्जर्ब गरिसकेपछि यसले यसैको चाहिँ आधारमा होइन यो सी पोइन्टमा कुन अब्जेक्ट थियो त्यो चाहिँ हामी पत्ता लगाउँछौँ प्रोसेसिङ गरेर। त फर्स्टमा के हुने भयो त, ए जुन सन छ त्यसले लाइट पास गर्दा सीमा पर्यो, सीबाट फेरि सेन्सरले त्यसलाई क्याच गर्यो, त्यसलाई के गर्छ त यसले चाहिँ रेकर्ड गरेर सेन्सर हुन्छ यसमा, हरेक ठाउँको यसले चाहिँ यहाँ लिएको हुन्छ आफ्नो अर्बिटमा चाहिँ मुभ गर्दाखेरि यो सेन्सरले के गर्यो त क्याच गरेर रेकर्ड गरेर राख्यो। अब यो सेन्सरले जुन इन्फर्मेसन यहाँ डाटा कलेक्ट गरेको हुन्छ त्यो यसले कहाँ पठाउँछ त, यहाँ चाहिँ यो ग्राउन्ड स्टेसन छ यहाँ हेरौँ, यो के हो त यो हाम्रो प्रोसेसिङ स्टेसन हो। त यसले त्यहाँबाट लिएको इमेज छ त्यसले त्यो चाहिँ यसले लिन्छ अनि यसलाई प्रोसेस गर्छ, प्रोसेस गरेर अब त्यो चाहिँ यहाँ यो प्रत्येक पार्टको बारेमा इन्फर्मेसन ग्यादर गरेर अनि चाहिँ के हुन्छ त यसले चाहिँ अनि त्यसपछि चाहिँ युजरकोमा पठाउँछ कि यो चाहिँ यो ठाउँमा यो छ होइन। अब यो रिमोट सेन्सिङको चाहिँ अहिले प्रयोग एकदम भास्टली भइराखेको छ, यो सर्वेमा मात्रै होइन हरेक कुरामा यसको, जस्तो अघि मैले भने कि जस्तो यो रिमोट सेन्सिङको प्रविधिबाट हामीले कुनै ठाउँको म्यापिङ मात्रै होइन कि त्यो ठाउँको टेम्परेचर कति छ, त्यो ठाउँमा वर्षा कति भइराखेको छ, त्यस्तै त्यो ठाउँको ह्युमिडिटी कति छ, हरेक कुराहरू यो रिमोट सेन्सिङले हामी चाहिँ मेजर गर्न सक्छौँ। वा कुनै ठाउँमा चाहिँ कति डिजास्टर भयो होइन, जस्तो अब बाढीले कहीँ बगाएछ भने पनि यसैबाट चाहिँ हामी हेर्न सक्छौँ। अब यसमा चाहिँ यो अघिको चिजमा पनि हेरौँ, अब यो हाम्रो यसरी चाहिँ प्रोसेस भयो। यसपछि अगाडिको चाहिँ कुराहरू अब हामी हेरौँ। रिमोट सेन्सिङ प्रोसेसमा के हुन्छ त पार्टमा पहिला के हुनु पर्यो त, सोर्स अफ इनर्जी के हुनु पर्यो त, जसलाई अब त्यो सन पनि हुन सक्छ वा चाहिँ हामीले रिमोट सेन्सिङमा के हुन्छ त सन नभएर आफूले पनि सोर्स अफ इनर्जी दिन सक्छौँ कुनै चिजको चाहिँ। जस्तो अब रडार युज गर्छौँ वा लाइडार युज गर्छौँ, त्यो चाहिँ हामी अब यसपछिको भिडियोमा हेर्नेछौँ कि त्यो रडार र लाइडार पनि यसै अन्तर्गत पर्छ। यसमा चाहिँ जस्तो अब सोर्समा अब मानौ सन युज गरियो भने सन के भयो त पैसिभ सोर्स अफ इनर्जी भयो, अनि चाहिँ आफैले हामीले अब इनर्जीको सोर्स दियो भने त्यो के भयो त एक्टिभ इनर्जी सोर्स भयो। अनि त्यसपछि के हुन्छ त सनले इनर्जी सोर्स भयो, त्यसपछि के हुन्छ त रेडिएसन एन्ड द एटमोस्फियर, एटमोस्फियरको पनि यसमा रोल हुन्छ। एटमोस्फियरबाट चाहिँ पास हुँदाखेरि रेडिएसन मध्ये केही चाहिँ एटमोस्फियरले एब्जर्ब गर्छ। त्यसपछि के हुने भयो त इन्टरेक्सन विथ द टार्गेट हुने भयो, सी पोइन्ट जुन हामीले यसमा अघि देखाएको छौँ यहाँ
हेरौँ सी पोइन्टमा यहाँ इन्टरेक्सन हुने भयो। त्यस्तै डी पोइन्टमा रेकर्डिङ अफ द इनर्जी विथ द सेन्सर। त्यसपछि ईमा के हुने भयो त ट्रान्समिसन, रिसेप्सन एन्ड प्रोसेसिङ। यो के हुने भयो त यो जुन सेन्सर छ यसले चाहिँ ट्रान्समिट गरेर हाम्रो केमा दियो प्रोसेसिङ स्टेसनमा दियो। त्यहाँबाट प्रोसेस भइसकेपछि इमेजलाई हामी के गर्छौँ त अब युजरले त्यसलाई इन्टरप्रिटेसन गर्ने भयो, एनालाइसिस गर्ने भयो, अनि लास्टमा के हुने भयो त एप्लिकेसन हुने भयो। अब यसको चाहिँ हामी हेरौँ सोर्स अफ इनर्जी। द रिमोट सेन्सिङ, जुनसुकै रिमोट सेन्सिङ सिस्टममा के हुने भयो त इनर्जीको सोर्स हुनु एकदम अनिवार्य छ। बिना इनर्जीको सोर्सले यो चाहिँ रिमोट सेन्सिङ काम गर्दैन। अब इनर्जी सोर्समा पनि अब सन हो भने सनले त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन के गर्छ त इमिट गर्छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्दाखेरि पनि त्यो के गर्छ त त्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हाम्रो चाहिँ टार्गेटसम्म पुग्छ। अब त्यसपछि दोस्रो नम्बरमा आयो, मानौ सनले आफ्नो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन के गर्यो त रेडिएट गर्यो। त्यसपछि हाम्रो के हुन्छ त रेडिएसनको फर्स्ट चाहिँ के हुन्छ त एटमोस्फियरसँग इन्टरेक्सन हुन्छ। एटमोस्फियरमा पनि के हुने भयो त एटमोस्फियर मध्येमै केही चाहिँ हाम्रो सनले जुन चाहिँ रेडिएसन इमिट गरेको छ त्यो एटमोस्फियरमै एब्जर्ब हुने भयो। जस्तो अब ओजोनको लेयर हुन्छ, हामीले सुनेकै छौँ, केही चाहिँ अल्ट्राभायोलेट रेजहरू जुन चाहिँ हाम्रो लागि हानिकारक हुन्छ त्यो चाहिँ ओजोनले नै सोच्छ। त्यस्तै अरू पनि लेयरहरू जुन चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको केही पार्टहरू एटमोस्फियरले नै एब्जर्ब गरिहाल्छ, अनि बाँकी जुन पठाउँछ त्यो हाम्रो टार्गेटसँगसम्म गएर इन्टरेक्ट गर्छ। यहाँ चाहिँ अझ फेरि हामीले यसलाई चाहिँ डिस्कस गर्नेछौँ, यसैमा अगाडि छ। अब त्यसपछि चाहिँ छ इन्टरेक्सन अफ द इनर्जी विथ द टार्गेट। अब के हुने हो टार्गेटमा चाहिँ जुनसुकै इनर्जी चाहिँ आएर इन्टरेक्सन हुने भयो। अब फेरि वस्तुको पनि के हुन्छ हरेक डिफरेन्ट अब्जेक्टले डिफरेन्ट एमाउन्टमा के गर्ने भयो त आफ्नो प्रोपर्टी अनुसार त्यो मध्ये केही रेडिएसन सोच्छ अनि केही रेडिएसन के गर्छ त उसले फेरि फालिदिन्छ माथि। अनि त्यही रेडिएसन जुन उसले चाहिँ माथि अब रेडिएट गर्यो पुनः चाहिँ रिफ्लेक्ट गर्यो, त्यो रेडिएसन गएर के हुन्छ त सेन्सर जुन छ यो डी त्यो सेन्सरले के गर्छ त रेकर्ड गर्छ। त्यसपछि यो हाम्रो अघि मैले भने ट्रान्समिसन हुन्छ, त्यो ट्रान्समिट भएर प्रोसेसिङ स्टेसनमा पुग्छ अनि त्यसपछि चाहिँ के हुन्छ त त्यसरी चाहिँ हामी लास्टमा गएर यो चाहिँ आउँछ युजरको लागि। अब यसमा यहाँ रिमोट सेन्सिङमा यो हेरौँ, जस्तो यहाँ अब अझ डिटेलमा हेरौँ, यो हाम्रो अर्थ यहाँ हाम्रो के भयो त सन भयो, यो हाम्रो होइन यो हाम्रो सन भयो, यो हाम्रो सन भयो होइन। अनि सनबाट यसरी चाहिँ इनर्जी आएको छ अर्थमा। अब यो अर्थबाट पनि के हुने भयो त यहाँ हेरौँ, यो हाम्रो अर्थबाट फेरि हामीले यसरी इनर्जी रेडिएट गऱ्यौँ, त्यो गयो कहाँ त यो सेन्सरले यसलाई क्याच गर्यो। अनि यो सेन्सरले जुन मैले अघि भने डाटा रेकर्ड गर्छ त्यो उसले डाटा रेकर्ड गर्ने भनेको यो चाहिँ यस्तो चाहिँ डिजिटल नम्बरहरू रेकर्ड गर्छ। प्रत्येक चाहिँ जुन इमेज छ त्यो इमेजमा पिक्सेल पिक्सेल गरेर इमेज बनेको हुन्छ होइन। त्यो प्रत्येक पिक्सेलमा के हुन्छ त यस्तो नम्बरहरू रेकर्ड गरेको हुन्छ जसले चाहिँ के देखाउँछ त यो रेडिएसन जुन यसले चाहिँ रेकर्ड गरेको छ त्यसको स्ट्रेन्थ देखाउँछ, कति मात्रामा रेकर्ड भएको छ। यसको आधारमा चाहिँ कति कुन वेभलेन्थको कति चाहिँ इनर्जी त्यहाँ रेकर्ड भएको छ त्यो चाहिँ पछि हामी प्रोसेस गर्यो भने हामीलाई थाहा हुन्छ। जस्तो यो 1 2 3 4 5 6 यो भनेको के भयो त यो क्यालिब्रेसन गरेको छ, यो चाहिँ के भयो त यो हाम्रो पिक्सेलको नम्बर भयो। अब यो पिक्सेलको नम्बरमा यहाँ चाहिँ हामी हेरौँ, यहाँ जस्तो एकदम डार्क ब्ल्याक कलरको यहाँ देखाइएको छ होइन, अनि त्यसपछि यहाँ कम डार्क छ। अब यो भनेको यसको चाहिँ स्ट्रेन्थ यहाँ चाहिँ रेकर्ड हुँदै गरेको छ, यहाँ नम्बरको रूपमा यसले चाहिँ लिन्छ अनि त्यसलाई चाहिँ पछि हामीले चाहिँ के गर्ने त पछि हामीले प्रोसेस गर्यो भने यहाँ जस्तो देखायो यहाँ इन्फर्मेसनको रूपमा। अब यहाँ हेरौँ अनि यसको एप्लिकेसन कहाँ हुन्छ त यो रिमोट सेन्सिङको
एटमोस्फेयर साइन्समा, ल्यान्ड युजमा, जियोलोजीमा, हाइड्रोलोजी, आयल, एग्रिकल्चर, सोइल्स, अनि नेचुरल डिजास्टर मोनिटरिङ। अब जस्तो बाढी साढी आयो भने त्यहाँ चाहिँ हाम्रो स्टेसनरी कुनै चाहिँ सेटेलाइट स्टेसनरी हुन्छ, कुनै घुमिराखेको हुन्छ, जुन स्टेसनरी हुन्छ त्यसले कन्टिन्युअस एकै ठाउँको चाहिँ डाटा लिने भयो, अनि त्यसको आधारमा कुनै ठाउँमा कति चाहिँ डिजास्टर भयो त्यो पनि हामी हेर्न सक्छौँ। वा अब घुमिराखेको छ भने पनि त्यो अब फेरि 11-12 घन्टामा त्यहाँ पुग्न सक्छ, त्यसको अर्बिटल कति छ टाइम पिरियड, त्यो अनुसार पुग्यो भने 12 घन्टामा त्यहाँ कति ड्यामेज भयो त्यसरी हामी हेर्न सक्छौँ। अब रिमोट सेन्सिङ किन प्रयोग गर्ने त? यो प्रयोग गर्नुको कारण के भयो त, यसले लार्ज एरिया चाहिँ कभर गर्छ र यसले धेरै प्रचुर मात्रामा कहीँको पनि डाटा दिन्छ र रियल टाइम मेजरमेन्ट गर्ने भयो। हाई रिपिटेबिलिटी, अब यो जस्तो हामी फोटोग्रामेट्रीमा के हुने भयो कि जहाँको डाटा लिनु छ हामीले आफैले चाहिँ के गर्नुपर्छ त, त्यहाँ फ्लाइट गराउनुपर्छ। तर यो रिमोट सेन्सिङको सेटेलाइटहरू वर्ल्ड वाइड चाहिँ धेरै ठाउँमा एभाइलेबल हुन्छ र त्यसले कन्टिन्युअसली हरेक ठाउँको त्यो डाटा लिइराखेको हुन्छ। त्यो भएपछि के भयो त, यो वर्ल्ड वाइड चाहिँ यसको एभाइलेबिलिटी हुने भयो। अनि यो के हुन्छ त, प्रत्येक समयमा रिपिट भएर एउटै ठाउँको डाटा यसले विभिन्न समयमा लिइराखेको हुन्छ। त्यो भएर यसको प्रयोग के भयो त, बढ्दै जाने भयो। यो कोस्ट इफेक्टिभ हुने भयो र यसको डाटा मल्टिपर्पज अर्थात् विभिन्न विद्यामा प्रयोग हुने भयो। त्यसपछि चाहिँ अब यसमा डिटेक्सन एन्ड डिस्क्रिमिनेसन अफ अब्जेक्ट सर्फेस फिचर्स मिन्स, अब यहाँ के छ त, यसमा अब डिफ्रेन्ट कन्सेप्टहरू आयो। जस्तो अब डिटेक्सन के को आधारमा गर्छ यसले, कि कुन ठाउँमा के छ, होइन। सुरुमा अब इनर्जी त त्यसले रेकर्ड गर्छ, त्यसको आधारमा फेरि हामी प्रोसेस गऱ्यो भने के हुन्छ त, प्रत्येक चाहिँ जस्तो मैले भने प्रत्येक अब्जेक्टले डिफरेन्ट एमाउन्ट अफ वेभ, जस्तो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको के हुन्छ त, ब्लू, ग्रीन, अनि त्यस्तै भिजिबल रेन्ज हुन्छ। अब यहाँ हेरौँ साथीहरूलाई म देखाउँछु। यहाँ हो, यहाँ जस्तो यो हेरौँ, सनले जुन इनर्जी रेडिएट गर्छ त्यसलाई हामी के भन्छौँ त, त्यो लाइटलाई हामी इलेक्ट्रोम्याग्नेटिक इनर्जी भन्न सक्छौँ। यो के हुन्छ त, लाइटको स्पिडले ट्रेभल गर्छ। यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक लाइटको स्पिडले ट्रेभल गर्छ। अनि यो यसमा के हुने भयो त, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन किन भनिएको हो भने लाइटको जुन चाहिँ रे आउँछ त्यसमा इलेक्ट्रिक इनर्जी र म्याग्नेटिक फिल्ड दुवै हुन्छ। त्यो भएर यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनिएको हो। अब यो धेरै भास्टमा हामी नजाउँ, होइन। कस्तो हो भने अब इलेक्ट्रोम्याग्नेटिक इनर्जी जब सनले जुन चाहिँ रेडिएट गरेको हुन्छ त्यसको चाहिँ वेभलेन्थ ल्याम्डा र स्पिड भी छ भने त्यसले कति दूरी कभर गर्यो, स्पिड निकाल्ने हो भने के गर्छौँ त, त्यसको वेभलेन्थलाई हामीले स्पिडसँग मल्टिप्लाई गर्यो भने सी के भयो त, स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक इनर्जी यो हाम्रो आयो। यो फेरि भी भनेको के भयो त, फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी आयो। अब यो हाम्रो के भयो त, अब यो हाम्रो हेरौँ, यहाँ वेभलेन्थ निकाल्ने, वेभलेन्थ र फ्रिक्वेन्सीको चाहिँ के दियो त, यहाँ रिलेसन दिएको छ, होइन। अब हामी धेरै यस्तो डिपमा नजाउँ, यसपछिको पार्टमा जान्छौँ। जस्तो कस्तो भने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम जुन छ त्यसमा हामीले के बुझ्नु पर्यो भने एउटा चाहिँ जोन हुन्छ, जस्तो चाहिँ ब्लूदेखि लिएर ब्लू, ग्रीन र रेड। यो ब्लूदेखि ग्रीनको बिचमा, ब्लू, ग्रीन र रेडको, ब्लू र रेडको बिचमा जुन जोन हुन्छ जसलाई हामी भिजिबल रेन्ज भन्छौँ, होइन। यहाँ हो, यहाँ हेरौँ, यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा के छ त, यो चाहिँ भिजिबल रेन्ज भयो ब्लूदेखि लिएर रेडसम्मको। त यसको वेभलेन्थ कति हुन्छ त, 0.4 माइक्रोमिटरदेखि लिएर 0.7 माइक्रोमिटरसम्म चाहिँ भिजिबल रेन्ज हुन्छ ब्लूदेखि ग्रीनको, जुन चाहिँ हामी आँखाले हेर्न सक्छौँ। तर चाहिँ यो जस्तो कस्मिक रे, गामा रे, एक्स रे, अल्ट्राभायोलेट रे, इन्फ्रारेड, माइक्रोवेभ, टिभी, रेडियो, इलेक्ट्रिक पावर, यिनीहरू यो सबै चाहिँ हाम्रो आँखाले हेर्न सक्दैनौँ। तर चाहिँ यो रिमोट सेन्सिङमा
यो अल्ट्रा यो जुन चाहिँ हाम्रो ऊ छ के भन्छौँ इन्फ्रारेड माइक्रोवेभ रेडियो वेभ यिनीहरू चाहिँ प्रयोग हुन्छ यो सबै हाम्रो रिमोट सेन्सिङमा। यो रेडियो वेभहरू के हुन्छ त यसको वेभलेन्थ ठुलो हुन्छ र यो जुन भिजिबल रेन्जको जुन चाहिँ यो हाम्रो रे अफ लाइट हुन्छ त्यसको के हुन्छ त वेभलेन्थ सानो हुन्छ। माइक्रोवेभ भयो होइन, अब रेडियो वेभको त लेन्थ चाहिँ मिटरमा सम्म पनि हुन्छ। त अब रेडियो वेभले युज गर्यो भने अब जस्तो यहाँ हेरौँ 0.3 देखि 0.4 माइक्रोमिटरसम्म के हुने भयो त रडारको वेभलेन्थ हुन्छ। यसको 10 सेन्टिमिटरसम्म चाहिँ रडारको वेभलेन्थ हुन्छ। अनि अब चाहिँ अर्को टर्म आयो एटमोस्फेरिक विन्डो। एटमोस्फेरिक विन्डो भनेको के भयो त यो एटमोस्फेयरले सेलेक्टिभ मात्रामा केही मात्रामा के गर्छ त केही मात्राको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई चाहिँ के गर्छ त रेडिएट वा ट्रान्समिट गरिदिन्छ। त त्यो पार्टलाई हामी के भन्छौँ त एटमोस्फेरिक विन्डो भन्छौँ। जस्तो 0.4 माइक्रोमिटरदेखि 0.7 माइक्रोमिटरसम्मको चाहिँ जुन भिजिबल रेन्जको जुन पार्ट छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको त्यसलाई के गर्छ त यो हाम्रो एटमोस्फेयरले इमिट गरिदिन्छ ट्रान्समिट गरिदिन्छ। भनेपछि 0.4 देखि 0.7 माइक्रोमिटरको जुन पार्ट भयो त्यो के भयो त एटमोस्फेरिक विन्डो भयो। यहाँ हेरौँ यहाँ देखाएको छ होइन 0.3 देखि लिएर यहाँ जुन माइक्रोवेभसम्मको पार्टलाई के गर्ने भयो त अर्थले ट्रान्समिट गरिदिने भयो। अब यहाँ रिमोट सेन्सिङमा कुन चाहिँ रेन्ज भिजिबल युजफुल हुन्छ त्यो हेरौँ। युभी रेन्ज छ, भिजिबल रेन्ज छ, इन्फ्रारेड रेन्ज छ र माइक्रोवेभ रेन्ज छ। अब यहाँ यो भयो होइन एटमोस्फेरिक विन्डो होइन। इनर्जी जब चाहिँ एटमोस्फेयरमा आउँछ त त्यहाँनिर मैले अघि पनि भने हो तीनटा कुरा हुन्छ। एउटा स्क्याटरिङ हुन्छ, एउटा एब्जर्प्सन हुन्छ, एउटा ट्रान्समिसन हुन्छ। अब स्क्याटरिङ के भयो कि जस्तो अब हाम्रो उसमा एटमोस्फेयरमा ग्यासको पार्टिकल हुन्छ। जस्तो अब CO2 ग्यास भयो, अक्सिजन ग्यास भयो, अरू यस्तै अब धुलोको कणहरू पनि हुन्छ। त तिनीहरूसँग जब चाहिँ लाइटको रे पास हुन्छ तिनीहरूबाट अनि त्यहाँनिर के हुन्छ त स्क्याटरिङ हुन्छ। त्यसबाट केही चाहिँ फेरि के गर्छ त लाइटको यस्तो यो धुलोको पार्टिकलहरूले केही के गर्छ एब्जर्ब गरिहाल्छ अनि त्यसपछि केही पार्टलाई के गर्छ त ट्रान्समिट गरिदिन्छ। अब स्क्याटरिङमा पनि यहाँ चाहिँ डिफ्रेन्ट स्क्याटरिङ छ, रिले स्क्याटरिङ छ होइन। जस्तो यहाँ रिले स्क्याटरिङकै कारणले के हुन्छ त हाम्रो चाहिँ नीलो आकाश जुन हामी हेर्छौँ त्यो स्क्याटरिङकै कारणले यो हो होइन। यहाँ हेरौँ यो नीलो आकाश एकतिर यहाँ लेफ्ट साइडमा यो नीलो आकाश छ अनि यहाँ रेड लाइट छ सूर्य अस्ताउने बेलामा। यो के कारणले यस्तो हुन्छ त यो चाहिँ रिले स्क्याटरिङको कारण के हो त यहाँ हेरौँ यो सर्टर वेभलेन्थको इनर्जी जुन छ त्यो बढी चाहिँ स्क्याटर हुन्छ। जस्तो कि ब्लू लाइट छ नि त्यो बढी स्क्याटर हुन्छ। त्यो भएर दिउँसो के हुने भयो त यो बढी चाहिँ ब्लू लाइट देखियो। तर चाहिँ जब बिहान र बेलुका हुन्छ नि त सनको लाइट चाहिँ यहाँ यो हेरौँ अलिकति यो सन चाहिँ टाढा हुने भयो बिहान र बेलुका अनि लाइट ट्राभल गर्दा गर्दा ब्लू लाइट सिद्धिन्छ अनि रेड मात्रै बाँकी हुन्छ। त्यो भएर यो चाहिँ हाम्रो दिउँसोतिर बिहान र बेलुका चाहिँ रातो कलर देखिन्छ। अब त्यस्तै मिया स्क्याटरिङ छ, यो विभिन्न खाले छ। यो अघि मैले भने इनर्जी एटमोस्फेयरमा चाहिँ यस्तो इनर्जी लाइट इनर्जी आएको छ। यो चाहिँ केही चाहिँ एटमोस्फेयरले एब्जर्ब गर्यो होइन, कुनै चाहिँ ट्रान्समिट गरेको छ। यहाँ एब्जर्प्सन भएको चाहिँ ओजोन लेयरले के गर्यो त एब्जर्ब गर्यो। अब त्यस्तै इनर्जी इन्टरेक्सन विथ द एटमोस्फेयर यो अघि मैले भने त्यो वाटर भेपरले पनि के गर्छ त केही एब्जर्ब गर्छ। अब ट्रान्समिसन भएको जुन चाहिँ इनर्जी छ त्यो हामीले यसमा पढ्नेछौँ। जस्तो यहाँ अघि हेरौँ अघि मैले भने यो सनले यसरी चाहिँ लाइट इमिट गर्दाखेरि के भएछ त
यहाँ हेरौँ सनले यसरी लाइट इमिट गर्दा यसमध्ये केही चाहिँ यहाँ क्लाउडले नै यसलाई एब्जर्ब गरेको छ होइन, अनि कुनै पार्टलाई छोडिदियो त त्यो चाहिँ माथि स्क्याटर भयो, अनि त्यही मध्ये केही इनर्जी यस्तो चाहिँ आयो, अनि यो इनर्जी चाहिँ यहाँ इन्स्ट्रुमेन्टले के गर्यो त यहाँ यसलाई रेकर्ड गरेको छ। अब यहाँ देखाएको छ ग्रीन प्लान्टले के गरेको छ त ग्रीनलाई चाहिँ यसले एब्जर्ब गर्छ अनि ग्रीनलाई रिफ्लेक्ट गर्छ, ब्लू र रेडलाई चाहिँ के गर्छ त एब्जर्ब गरिहाल्छ। अब यहाँ देखाइएको छ होइन, यो ग्रीन जुन ट्री छ यसले के गर्छ त बढी इनर्जी जति छ नि ब्लूदेखि रेडसम्म सबै एब्जर्ब गर्छ, ग्रीन मात्रै पठाउँछ। तर यहाँ चाहिँ जुन खस्रो एरिया छ, मानौ रोड सोड छ भने त्यसले के गर्छ त कम रिफ्लेक्सन गर्छ, अनि फेरि वेभलेन्थको हिसाबले पनि त्यसलाई हामीले छुट्याउन सक्छौँ। अब यो स्पेक्ट्रल रिफ्लेक्टेन्स भनेको के भयो त, यो एउटा टर्म छ रिमोट सेन्सिङमा स्पेक्ट्रल रिफ्लेक्टेन्स। यो भनेको कस्तो हो भने प्रत्येक वस्तुले आफ्नो चाहिँ फरक फरक मात्रामा चाहिँ एमाउन्टको चाहिँ वेभलेन्थको लाइट चाहिँ रेडिएट गर्छ वा चाहिँ रिफ्लेक्ट गर्छ। जस्तो नि हाम्रो ग्रीन भेजिटेबलहरूमा क्लोरोफिल हुन्छ जसले चाहिँ के गर्छ त ब्लू र रेडलाई चाहिँ एब्जर्ब गरिहाल्छ र ग्रीनलाई चाहिँ के गर्छ त रिफ्लेक्ट गर्छ। तर चाहिँ कहीँनिर अब इन्फेक्टेड भयो, जस्तो ग्रीन ट्रीहरू नै छ इन्फेक्टेड छ भने त्यसले के गर्छ त ग्रीन पनि एब्जर्ब गरिहाल्छ। त यो प्रोपर्टीको आधारमा कहीँनिर हाम्रो खेतीपाती छ भने खेतीमा कति चाहिँ हाम्रो इन्फेक्सन भएको छ त्यो एरियामा चाहिँ के गर्छ त रिमोट सेन्सिङबाट हामी पत्ता लगाउन सक्छौँ कि त्यहाँ चाहिँ प्लान्टहरू केही चाहिँ इन्फेक्टेड छन् भनेर। त्यसपछि यहाँ चाहिँ हामी हेरौँ कम्पेयर टु भेजिटेसन एन्ड सोइल वाटर हैज लो रिफ्लेक्टेन्स। वाटरले के गर्छ त कमै मात्रामा चाहिँ लाइटलाई रिफ्लेक्ट गर्छ, एज कम्पेयर भेजिटेसन छ भने त्यसले चाहिँ बढी रिफ्लेक्ट गर्छ। सोइल्स भन्दा पनि वाटरले बढी चाहिँ कमै चाहिँ रिफ्लेक्ट गर्छ। हस् त साथीहरू, यो चाहिँ तपाईलाई यो भिडियो कस्तो लाग्यो होइन, यसमा चाहिँ तपाईहरुले आफ्नो प्रतिक्रिया दिनुहोला र अझ चाहिँ मैले यो राम्ररी बुझाउनलाई कसरी सुधार गर्दै लैजानुपर्छ साथीहरूले मलाई कमेन्ट गरेर भन्नुहोला। र मैले अब यो रिमोट सेन्सिङ भयो, फोटोग्रामेट्री, जीपीएस यस्ता चाहिँ टपिकहरुमा यस्तै भिडियो बनाएर हाल्ने छु। र हस् त साथीहरू, तपाईहरुको पनि यो प्रोफेसनल करियर एकदम सफल होस् भन्ने चाहिँ मेरो कामना छ। तपाई जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, तपाईहरुको उत्तर प्रगतिको म कामना गरिराखेको छु। र तपाईहरुले आफ्नो समय यो टेक्निकल चीज हेर्नमा लगाउनु भयो, त्यसप्रति म साह्रै आभारी